नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, विश्वका कतिपय देश यस्ता छन् उच्च शिक्षा वा कुनै अवसरले विदेश पुगेकाहरू स्वदेश फर्किन लालायत हुन्छन्। अस्ट्रेलिया, अमेरिका, बेलायत, जर्मन, अर्जेन्टिना, स्कटल्यान्ड, फिनल्यान्ड लगायतका धेरै देशले आफूलाई व्यवस्थित बनाएका छन्, नागरिकलाई खुसी र सुखी बनाएका छन्। तर हामी त्यस्तो देशका नागरिक हौँ। यहाँ जागिरे बन्ने सपना बोकेर मात्रै होइन, पढ्ने बहानामा समेत युवाहरू विदेशिन्छन्। यहाँ त स्वदेश फर्किनेको जमातभन्दा विदेशिनेको जमात निकै ठुलो छ। अस्तव्यस्त राजनीति, भद्रगोल सडक लगायतका पूर्वाधार, महँगी, अभाव अनि दबावले हरेक नागरिकलाई पिरोलेको छ। खुसी र सुखी हुनेहरूभन्दा निराश हुने र समस्या भोग्नेहरूको जमात निकै ठुलो छ। नागरिकमा खुसी र सुख बाँड्न नसकेका यो देशका शासक अनि प्रशासकसँग जनता वाक्क दिक्क छन्। सरकारी कामको झमेला, बेरोजगारीको मार, महँगीको मारले हैरान नागरिकहरू नै बाध्यताको यात्रामा निस्किँदा समेत अकाल मृत्युको मुखमा पुग्नुपर्ने, अङ्गभङ्ग हुने अवस्था झनै विकराल छ। केवल देशको ढुकुटीमा कसरी राज गर्ने भन्ने धाउन्नमा नेता र कर्मचारीहरू मस्त व्यस्त रहँदा वर्षमै 2500 हाराहारीको ज्यान गुमाउने अनि करिब 1 लाख नागरिक अङ्गभङ्ग बनाउने गरी भइरहेको काले लाग्दो सडक दुर्घटनाको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। वर्षमै 35,000 बढी सवारी साधन दुर्घटना। यी दुर्घटनामा करिब 18,000 त मोटरसाइकल मात्रै। आफू समेत मृत्युको मुखमा पुग्ने, सडकमा हुइकिरहेकाहरूलाई समेत अकाल मृत्यु र अङ्गभङ्ग बनाउने गरी भइरहेको मोटरसाइकल दुर्घटनाले धेरै नागरिकलाई पीडित बनाएको छ। बढ्दो मोटरसाइकल दुर्घटनाले शहरी क्षेत्रमा प्रतिबन्ध लगाउनुपर्ने आवाज समेत उठिरहँदा कसरी जोखिम घटाउने भन्नेतर्फ सरकार अझै गम्भीर बन्न सकिरहेको छैन। मोटरसाइकल दुर्घटना बढी भएको भन्दै काठमाडौँ लगायतका शहरी क्षेत्रमा मोटरसाइकल चलाउन रोक लगाउनु पर्ने विषय चर्चामा आएको छ। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा देशभर 34,010 वटा सवारी साधन दुर्घटनामा परेका छन्। त्यसमध्ये झण्डै आधा अर्थात् 18,000 बढी मोटरसाइकल नै दुर्घटनामा परेका छन्। मोटरसाइकलबाट दुर्घटना बढेको भन्दै राजधानी उपत्यका काठमाडौँ सहित कतिपय शहरी क्षेत्रमा मोटरसाइकल चलाउनमा रोक लगाउने विषयमा बहस सुरु भएको हो। मोटरसाइकल दुर्घटनामा धेरैको ज्यान गएको भन्दै केही दिन अगाडि संसदमै यो विषय उठान भएको थियो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पनि सबैभन्दा धेरै मोटरसाइकल नै दुर्घटना हुने गरेका छन्। प्रहरीका अनुसार चालु आर्थिक वर्षको हालसम्म सबैभन्दा बढी दुर्घटना हुनेमा स्कुटर र मोटरसाइकल छन्। दुर्घटनामा परि मृत्यु हुनेहरूमा पनि दुई पाङ्ग्रे सवारीकै चालक र यात्री बढी छन्। प्रहरी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा मात्रै देशभर 34,000 बढी सवारी साधन दुर्घटना भएकोमा 17,789 मोटरसाइकल दुर्घटनामा परेका छन्। वार्षिक रूपमा मोटरसाइकल अर्थात् दुई पाङ्ग्रे सवारी साधनबाट मात्रै 700 बढीले ज्यान गुमाउने गरेका छन्। मोटरबाइक चालकको तुलनामा मोटरबाइकको पछाडि बस्ने यात्रुको धेरै ज्यान जाने गरेको प्रहरी तथ्याङ्कमा देखिएको छ। अब दुई पाङ्ग्रे विशेष गरी मोटरसाइकल स्कुटीको हकमा सबैभन्दा बढी सङ्ख्या सहरी इलाकामा बढी सङ्ख्या सवारी साधन चल्ने भनेको नै यिनै हो हैन। त्यसैले अब दुर्घटनाको स्वाभाविक हिसाबले स्कुटी र मोटरसाइकल दुई पाङ्ग्रे सवारी साधन दुर्घटनामा बढी भएको सङ्ख्यात्मक हिसाबले पनि हामीले विभिन्न उसमा मूल्याङ्कन गर्ने हो, सङ्ख्या बढी देखिन्छ। जस्तो हामीले 77-78 को हिसाबले हेर्ने हो भने 17,087 देखिन्छ मोटरसाइकलहरूको दुर्घटना। त्यसै गरी 78-79 मा चाहिँ 19,000 भन्दा बढी छ। फेरि 79-80 मा पनि 17,798 भनेको 17,000 देखि 20,000 को हाराहारीमा प्रत्येक वर्ष दुई पाङ्ग्रे सवारी साधनहरू दुर्घटना भएको छ। त्यही अनुसार चाहिँ क्षतिको हिसाबले यदि फ्याटालिटी भनेको मृत्यु दर हेर्ने हो भने पनि दुर्घटनाको हकमा सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी साधनको पर्सेन्टेजको हिसाबले चाहिँ त्यो देखिन्छ भने घाइतेहरू पनि त्यसैमा हुन्छ। अझ त्यसमा पनि विशेष गरी पछाडि बस्ने मान्छे, पछाडि सवार मान्छेहरूको बढी क्षति भएको चाहिँ देखिन्छ। दुई पाङ्ग्रे सवारी साधन दुर्घटना हुनुका मुख्य कारण चालकको लापरवाही, जथाभावी सडक पार गर्ने सर्वसाधारणको व्यवहार, सवारी साधनको अवस्था, ट्राफिक नियमको पालना नगर्नु, सडकको अवस्था लगायत रहेका छन्। बढ्दो सवारी दुर्घटनाले वार्षिक हजारौंलाई अङ्गभङ्ग बनाउने र परिवारमा ठूलो आर्थिक क्षति पुग्ने भए पनि दुर्घटना नियन्त्रणको सरकारी प्रयास प्रभावकारी देखिएको छैन। अहिलेसम्मको हामीले दुई पाङ्ग्रेको चाहिँ अधिकांश अध्ययन गर्यो भने एउटा स्पिड बढी हैन, अर्को चाहिँ लेन अनुशासनमा नबस्ने के
भनेको चाहिँ आफ्नो ठाउँमा नबसेर जथाभावी क्रसिङ गर्ने, ओभरटेक चाहिँ अनावश्यक गर्ने, त्यसले गर्दाखेरि स्कुटीहरू मोटरसाइकलहरू अलिकति कन्ट्रोल नहुने अथवा अरू सवारी साधनसँग ठोक्किने प्रबल सम्भावना, किनभने सानो ठाउँमा पनि छिर्न खोज्ने हुन्छ यो हैन, स्पेस कम भएको। त्यसले गर्दाखेरि अब आफ्नो ट्र्याक छोड्ने बित्तिकै त त्यसले चाहिँ स्वाभाविक हिसाबले एक्सिडेन्ट हुने चाहिँ बढी चाहिँ कारण चाहिँ त्यो हो। यातायात विज्ञहरू भने दुर्घटना भएको भन्दै मोटरसाइकल चलाउन रोक लगाउने कुरा तर्कसङ्गत नभएको बताउँछन्। मोटरसाइकल दुर्घटना बढ्नुका कारण पत्ता लगाई सवारी दुर्घटना नियन्त्रण गर्नुपर्नेमा विज्ञहरूले जोड दिए पनि सरकारी तर्फबाट हुने छिटपुट कार्यक्रम समस्या समाधानका लागि सार्थक बन्न सकेका छैनन्। मोटरसाइकल दुर्घटना हुने घटना मात्रै नभएर मोटरसाइकल चालकलाई हुने हतारो, सडक नियम उल्लङ्घन गर्दै गरिने ओभरटेक लगायतका कारण माइक्रो बस लगायतका सवारी साधन समेत दुर्घटनाको जोखिममा पर्ने गरेका छन्। दुर्घटना हुने मुख्य कारण मध्ये तीव्र गतिको जोखिम पनि उच्च छ। दुर्घटनाको तथ्याङ्क हेर्दा नेपाली युवाहरूको अस्वाभाविक मृत्युको कारण मध्ये मोटरसाइकल दुर्घटना प्रमुख देखिएको छ। 2079 वैशाखदेखि असार 31 3 महिनाको दुर्घटनाबारे अध्ययन गरिरहेको टोलीका अनुसार यो अवधिमा काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै मोटरसाइकल दुर्घटनामा परेका छन्। मोटरसाइकल दुर्घटनामा भएको मानवीय हताहत र भौतिक क्षति डरलाग्दो छ। मोटरसाइकल दुर्घटनामा पर्ने मध्ये 18 देखि 25 वर्ष उमेर समूहका धेरै छन्। अधिकांशको टाउकोमा गहिरो चोट लाग्ने गरेको पाइएको छ। मोटरसाइकलको पछाडि बस्नेहरू दुर्घटनामा सबैभन्दा बढी जोखिममा परेकाले दुवैले हेलमेट लगाउनु पर्ने बहस समेत सुरु भएको छ। यातायात व्यवस्था विभागका अनुसार हाल देशभर मोटरसाइकलको संख्या 25 लाख छ। यो कुल सवारी साधनको 70% भन्दा बढी हो। यसमध्ये करिब 7 लाख हाराहारी मोटरसाइकल काठमाडौँ उपत्यकामा मात्रै गुड्ने गरेको सरकारी तथ्याङ्क छ। ट्राफिक प्रहरीका अनुसार उपत्यकामा जाम र दुर्घटनाको मुख्य कारण नै मोटरसाइकल बन्ने गरेका छन्। चालु आर्थिक वर्ष 2079-80 मा काठमाडौँ उपत्यकामा मात्रै 400 भन्दा बढी मोटरसाइकल दुर्घटना हुँदा 24 जनाले ज्यान नै गुमाएका छन्। दुई पाङ्ग्रे सवारी साधन दुर्घटना हुनुमा लेन अनुशासन उल्लङ्घन, तीव्र गति, जथाभावी ओभरटेक गर्ने चालकको लापरवाही, जथाभावी सडक पार गर्ने सर्वसाधारणको व्यवहार सडकको अवस्थालाई मुख्य कारण मानिएको छ। यस्ता दुर्घटनाले वार्षिक सयौंको मृत्यु, हजारौंलाई अङ्गभङ्ग बनाउने र परिवारमा ठूलो आर्थिक क्षति पुग्ने भए पनि चालक र राज्य गम्भीर अनि जिम्मेवार बन्न नसक्दा अवस्था थप भयावह बन्दैछ। सडक दुर्घटनाको डरलाग्दो अवस्था र रोकथामका उपायबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। नेपाल एसियामै बढी सडक दुर्घटना हुने देशमध्येको प्रमुख। यहाँ अन्य विपदको जोखिमभन्दा सडक दुर्घटनाको पीडा निकै ठुलो छ। प्रतिदिन नै 8 जनाले सडक दुर्घटनाबाट ज्यान गुमाउने देशमा वर्षमै करिब 1 लाख नागरिकले अङ्गभङ्ग र चोटपटकको पीडा सहनु परिरहेको छ। वर्षमा 5000 हाराहारी त गम्भीर घाइतेभन्दा परिवारमा ठूलो वज्रपात हुने गरेको छ। सडक दुर्घटनामा ज्यान गुमाउने, अङ्गभङ्ग हुनेहरूको पीडा दर्दनाक भए पनि राज्य आफ्ना नागरिकको जीवन रक्षामा गम्भीर र जिम्मेवार बन्न सकिरहेको छैन। नेपालमा बाढी, पहिरो, आगलागी, वन्यजन्तुको आक्रमण, सर्पको टोकाइ लगायतका विपत्तिको तुलनामा सडक दुर्घटनाबाट हुने जनधनको क्षति निकै ठूलो छ। प्रत्येक वर्ष देशभर हुने 28,000 सडक दुर्घटनामा कम्तीमा 2,500 जनाले ज्यान जाने गरेको सरकारी तथ्याङ्कले नै देखाएको छ। एक वर्षमा 5,000 हाराहारी गम्भीर घाइते हुने गरेको सडक दुर्घटनाको जोखिम घट्नुको साटो बढिरहेको छ। नेपालको सडक दुर्घटनाको अवस्था र सडक सुरक्षामा चाल्नुपर्ने कदमबारे 1 वर्ष अघि मात्रै एउटा अध्ययन भएको थियो। उक्त अध्ययन प्रतिवेदनले समेत 2021 को एक वर्षमा वार्षिक 24,537 सडक दुर्घटना भएको देखाएको छ। यी दुर्घटनामा परेर सन् 2021 मा मात्रै 2,833 जनाले ज्यान गुमाएका छन्। प्रतिदिन नै यो वर्ष 8 जनाको निधन सडक दुर्घटनाबाट भएको छ। एक वर्षको दुर्घटनामा 98,665 जना त चोटपटक र अङ्गभङ्ग भएर बाँच्न बाध्य भएका छन्। नेपाल प्रहरीको चालु आर्थिक वर्षको श्रावणदेखि जेठसम्मको 11 महिने तथ्याङ्कले नै देशभर 34,010 वटा सवारी साधन दुर्घटना भएको देखाउँछ। यो 11 महिनाको अवधिमा 17,798 वटा त मोटरसाइकल मात्रै दुर्घटनामा परेका छन्। यो अवधिमा 7,641 वटा जीप, कार दुर्घटना भएका छन्। यात्रुवाहक बस र माइक्रो समेत 3,000 हाराहारीमा दुर्घटनामा परेका छन्। सुरुमा सिकेको चिज बढी युज गर्न मन लाग्छ, एकदमै स्पिडमा चलाउनु मन लाग्छ, धेरै चलाउने मन लाग्ने हुन्छ। त्यो स्वाभाविक मानव नेचर पनि होला। त्यसले गर्दाखेरि पनि अलिकति दुर्घटना बढी हुन्छ। त्यसलाई व्यवस्थापन गर्नुपर्छ। एक दोस्रो, हाम्रो रोड कन्डिसनको आधारमा
सवारी साधनहरू चाहिँ युज गर्न व्यवस्थापन हुनुपर्छ। सडकको चाहिँ क्षमता कति हो, सडकको क्षमता एउटा हुने, तर हामीले चाहिँ धेरै चाहिँ युज गर्ने, धेरै सवारी साधन युज गर्ने एट अ टाइम, त्यसले चाहिँ अब फेरि दुर्घटना हुने भयो र सडक पनि कमजोर हुन्छ। त्यसैले गर्दाखेरि सडक रोड फर्निचरहरू सडकमा चाहिँ हामीले चाहिने आवश्यक एसेसरी फर्निचरहरू र त्यसपछि सवारी साधनको क्षमता र अनि ट्राफिक रुल्सको बारेमा सबैभन्दा बढी चाहिँ बुझ्नुपर्ने चाहिँ कुरो त्यो हो जस्तो लाग्छ मलाई। सडक दुर्घटनाको यो कहाली लाग्दो तथ्याङ्कले आम सर्वसाधारणलाई झस्काए पनि न्यूनीकरणका सरकारी प्रयासहरू भने सार्थक हुन सकेका छैनन्। आखिर सडक दुर्घटनाले बढाउने जोखिम के कस्ता छन् त? हामीले स्वास्थ्य सेवा विभाग अन्तर्गतको कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन विभागमा पुगेर सोधेका छौँ, यो सुनौ। अब यो हस्पिटल तथ्याङ्कले चाहिँ खासै यो किसिमको चोटपटक भनेर बढी देखेको छैन। मेरो विचारमा हेर्दाखेरि अब हाम्रो चोटपटक हुने भनेको प्रायः जसो अङ्गभङ्ग हातखुट्टामै हो है। हातखुट्टामा चोटपटक लागिसकेपछि कसैको फ्र्याक्चर अथवा प्रायः जसो हड्डी सम्बन्धी भन्छौँ नि, त्यही भएर ट्रमा सेन्टरहरू खुलेको छ। ट्रमा सेन्टर भनेको विशेष गरी हड्डी सम्बन्धी डाक्टरहरू बस्ने ठाउँ हो, त्यही ट्रमा सेन्टर छ। उनीहरूले हड्डी सम्बन्धी कुराहरू हेर्छ भने चोटपटक लागेर चाहिँ हातखुट्टाको जोखिम हुने भयो। अब जब टाउकोमै चोट लाग्छ भनेदेखि अब अरू अनेक किसिमका समस्याहरू आउने भइहाले। चोट एउटा त मृत्यु हुनसक्ने भयो टाउकोमा, अरू चाहिँ ब्लिडिङ धेरै भएर त्यही पनि हुनसक्ने भयो, कचाकुचु पनि हुनसक्ने, अङ्गभङ्ग निता हुनसक्ने भयो। पछि गएर चाहिँ अब टाउकोमा चोट लागिसकेपछि कसैलाई प्यारालाइसिस हुने समस्या हुनसक्छ, कसैको आँखामा समस्या हुनसक्छ, कसैको बोलीमा हुनसक्छ, कसैको प्यारालाइसिस हुने समस्या हुनसक्छ है, कसैलाई आइसियु केयर नै चाहिने समस्या हुनसक्छ। त्यो चाहिँ नितान्त केमा भर पर्छ भने चोटको दुर्घटना हुँदाखेरि दुर्घटना कस्तो किसिमको छ, कतिको स्पिडमा गाडीहरू छन् अथवा स्पिडमा बाइकहरू छन्, त्यसमा भर पर्छ। उसले सेफ्टीको साधनहरू कतिको प्रयोग गरेको छ है। जस्तै मोटरसाइकल बस्ने मान्छेले हेलमेट लगाएको छ भने टाउकोमा चोट लाग्ने सम्भावना अरूलाई भन्दा न्यून भयो होइन, हुँदै नहुने भन्ने कुरा होइन होइन। जस्तै अब गाडीमा चलाउने मान्छे वा गाडीमा बस्ने मान्छेले सिट बेल्ट राम्रोसँग लगाएको छ भने उसको अगाडि हुत्तिएर हुने ड्यासबोर्डमा चाहिँ ड्यासबोर्ड इन्जुरी भन्छौँ, त्यसमा अगाडि हुत्तिएर चाहिँ टाउकोमा चोट लाग्ने सम्भावना कम भयो है। यसको अब जटिल एकदम स्पिडमा छ भेहिकल भनेदेखि जस्तो किसिमको चोट पनि लाग्न सक्छ है। बढी मात्रामा चाहिँ ट्रमा सेन्टरहरूले रेकर्ड गर्ने कारणले गर्दा हातखुट्टा चोटपटक, हड्डी सम्बन्धी, मांसपेशीहरू सम्बन्धी र घाउहरू है, ठुलो रूपमा चाहिँ च्यातिएका घाउहरू हुने, एकदम हामी ल्यासरेसन भन्छौँ हामी, चोटपटक लाग्ने त्यस्तो किसिमको घाउहरू भएको बढी पाइन्छ। हामी जस्तो नेपालको जस्तो जसमा चाहिँ लो इन्कम जेनेरेटिङ कन्ट्री भन्छौँ अथवा मिडल इन्कम जेनेरेटिङ कन्ट्रीहरू, यसमा अरू विकसित मुलुकहरूभन्दा लगभग रोड क्र्यासहरू अझै 3 गुणा बढी लाग्ने गर्दछ है। चोटपटक लागेर धन उसको मात्र क्षति होइन, यसबाट भएको कति मान्छेहरूको प्रपर्टी लस भइरहेछ, उसको उपचार गर्नलाई कति कठिन भइरहेछ, त्यो कुराहरू पनि इस्युहरू समेट्नु पर्दछ मलाई लाग्दछ। हुन त जोखिमबारे सिङ्गो सरकारी संयन्त्र जानकार छ। सडक पूर्वाधार र सुरक्षाका लागि पहिलो चरणमा काम गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्वास्थ्य क्षेत्रका विभिन्न निकायमा समेत गरेर सडक सुरक्षामा वार्षिक 60 करोड खर्च हुने गरेको छ। तर सरकारी निकायहरू नै सडक सुरक्षामा अपेक्षित सुधार नभएको स्वीकार गर्नुपर्ने अवस्थामा छन्। सडक दुर्घटना कम गर्न र यसबाट हुने धनजनको क्षति रोक्न पर्याप्त र एकीकृत काम गर्न नसकेको सरकारले हरेक ठूला सवारी दुर्घटनापछि छानबिन गर्न तथा न्यूनीकरणका उपाय सुझाउन समिति बनाउने काम भने निरन्तर गरिरहेको छ। यस्ता समितिले दिने सुझावसहितको प्रतिवेदन भने कार्यान्वयन गराउन कहिल्यै सरकारवालाको ध्यान पुग्न सकेको छैन। नेपालमा सडक दुर्घटना दिनानुदिन बढ्दो छ र जब सडक दुर्घटना ठुला दुर्घटनाहरू हुन्छन् अथवा जब नेपालका भनौँ न माथिल्लो तहका व्यक्तिहरू सडक दुर्घटनामा पर्छन्, त्यसपछि चाहिँ सडक दुर्घटनाको बारेमा ठुलो बहस भएको जस्तो सुनिन्छ। वास्तवमा भन्ने हो भने यहाँ सडक दुर्घटना किन हुन्छन्, यसलाई न्यूनीकरण गर्ने कसरी गर्ने भन्ने बारेमा एकदम विशेष रूपमा छलफल अध्ययन केही पनि भएको मैले त्यति देख्दिनँ। जब सडक दुर्घटना न्यूनीकरणका कुरा हुन्छन्, ल बाटो राम्रो बन्न पर्यो, बाटो खतम छ, सडकका सवारी साधनहरू राम्रा छैनन् अथवा चालकले लापरवाही गर्छ भन्ने जस्ता कुराहरू आउँछन्।
दुर्घटनामा पर्नेहरूले बेहोर्नु पर्ने पीडासँगै उनीहरूका परिवारले भौतिक आर्थिक रूपमा बेहोर्नु पर्ने क्षति समेत निकै ठूलो छ। सडक दुर्घटनाको जोखिमबारे चालक, सरकारी निकाय गम्भीर अनि जिम्मेवार बन्नुपर्ने आवाज समेत सर्वत्र उठिरहेको छ। एउटा भनेको सडकको आफ्नै सुरक्षा, सडकको बनावट त्यो चाहिँ दुर्घटना रहित वा न्यून गर्ने खालको हुनु पर्यो। ड्रिङ्क गरिसकेपछि चाहिँ गाडी चलाउन नपाइने, जसले गर्दा सडक दुर्घटना न्यूनीकरण गर्न चाहिँ एकदम धेरै सघाउ पुग्छ। यो बताएको कुरा हो। यस्तो किसिमको कुरा जस्तो अवेरनेसबाट पनि गर्न सकिन्छ र पोलिसी पनि राम्रो हुनुपर्छ। च्यालेन्जेसहरू पनि छ। अनि अर्को भनेको गर्न सकिने भनेको हेलमेट लगाउने कुरा, मोटरसाइकलको कुरा होइन। हेलमेट लगाउने इस्यु पहिला एकचोटि लागू पनि भएको हो। अब अहिले बिस्तारै मान्छेले फेरि लगाउन छोडे, पूरै रूपमा यो नियमलाई हामी लागू गर्न पनि सकेनौँ। अब त्यस्तो अवस्थामा एक त मान्छेहरूलाई अवेरनेस जगाउनु पर्यो है। तपाईँहरूले हेलमेट मात्र लगाउँदाखेरि चाहिँ यस्तो किसिमको बच्न सकिन्छ भनेको स्वयंबाट फिल आउनु पऱ्यो नि। विद्यालयमा गएर मान्छेहरूलाई रोड सेफ्टी कुराहरू, विद्यालय नजिकको वातावरण सडक सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि कतिको सुरक्षित छ त होइन। ती कुराहरू स्टार रेटिङ पनि भन्छौँ हामी वरपर क्षेत्र। त्यो चाहिँ विशेष गरिकन बच्चाहरूलाई बचाउनको लागि हो है। त्यस्तो किसिमको कुराहरू चाहिँ हामीले कम लागत प्रणालीमा चाहिँ सुधार गर्न सकिने कुराहरू हो। अनि अर्को महत्त्वपूर्ण हामीले हस्पिटल क्षेत्रमा काम गरिसकेपछि गर्न सक्ने भनेको ट्रेनिङ फर प्राइमेरी रेस्पोन्डर भन्छौँ हामी। त्यो चाहिँ हामीले चलाइरहेका छौँ हेल्थको दृष्टिकोणबाट हेर्दाखेरि होइन। जबसम्म चाहिँ त्यहाँ चाहिँ एम्बुलेन्स र दक्ष जनशक्ति आइपुग्दैन तबसम्म चाहिँ क्रास हुने बित्तिकै चाहिँ सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने, त्यसमध्ये यो ट्रेनिङ लिएको मान्छे को हुनसक्छ समुदायमै, ती कुराहरूको प्राइमेरी रेस्पोन्डरलाई ट्रेनिङ दिन्छौँ है। त्यसबाट एक किसिमको अवेरनेसलाई फाइदा हुन्छ भने अनि त्यो घटनास्थलमा भनौँ के गर्ने भन्ने कुरा धेरै मान्छेलाई जानकारी हुनुहुन्छ है। त्यसपछि आएर हस्पिटलमा पुगिसकेपछि एम्बुलेन्स आउँछ। एम्बुलेन्स ड्राइभरलाई पनि के गर्ने भन्ने कुरा थाहा छ। एम्बुलेन्स ड्राइभरलाई चाहिँ प्राथमिक सेवाहरू के गर्न सकिन्छ, यदि भएसम्म त्यहाँ स्वास्थ्यकर्मी नै होइन के गर्ने भन्ने कुरा हुन्छ। त्यसपछि हस्पिटल पुऱ्याउँछन्। हस्पिटलमा तुरुन्तै पहिला खबर भइसकेको हुन्छ यो किसिमको चाहिँ पेसेन्ट आइरहेको छ अथवा चाहिँ क्रास भएको मान्छे आइरहेछ भने हस्पिटलमा तत्काल केयर गर्नुपर्छ है। यो रोड ट्राफिकमा भनेको चाहिँ इमिडिएट एक्सन गर्न सकियो भने चाहिँ उसबाट हुनसक्ने अङ्गभङ्गतालाई रोकथाम गर्न सक्छौँ र मृत्यु हुनबाट पनि बचाउन सकिन्छ। यी कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनु आवश्यक हुन्छ। आर्थिक वर्ष 2072-73 देखि 79-80 को करिब 8 वर्षको अवधिमा नै 2,10,000 सडक दुर्घटनामा परेर 19,000ले ज्यान गुमाएका छन्। 37,581 गम्भीर घाइते भएर जीवनयापन गरिरहेका छन्। पछिल्लो एक सरकारी अध्ययन अनुसार नेपालमा प्रति 1 लाख व्यक्ति मध्ये 9.4% व्यक्तिमा दुर्घटनाजन्य क्षति भएको तथ्याङ्क छ। यसबाट हरेक वर्ष करिब 3,000 व्यक्तिले ज्यान गुमाउँदा 6,000 व्यक्तिले गम्भीर प्रकृतिको चोटपटकको सामना गर्नु परेको छ। विश्व बैंकको अध्ययनले नै नेपालमा सडक दुर्घटनाबाट राष्ट्रिय उत्पादनको 1.5% आर्थिक क्षति बेहोर्नु परेको डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। नेपाल दक्षिण एसियाली मुलुकमा सडक दुर्घटनाबाट जनधनको उच्च क्षति हुने पहिलो देशका रूपमा बदनाम बन्दै गर्दा कसरी सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ त सडक सुरक्षाको क्षेत्रमा क्रियाशील विज्ञ भगवती सेडाईले दिएको जवाफ यस्तो छ। स्कुल कलेज केन्द्रित कार्यक्रमहरू रहेको खण्डमा हामीले एकैचोटि ठुलो मासलाई चाहिँ सडक सुरक्षाको बारेमा सचेत गर्न सक्छौँ। तसर्थ हामीले हाम्रो देशको अहिलेको अर्थतन्त्रलाई ख्याल गरिकन सडक दुर्घटना न्यूनीकरण गर्न जाने हो भने म्यान्डेटरी हेलमेट अगाडि पछाडि बस्नेले अनिवार्य रूपमा हेलमेट लाउनु पर्यो र हामीले गति सडकमा सवारी साधनको गतिलाई नियन्त्रण गर्नको लागि कडाई रूपमा राख्नु पर्यो। अनि हाम्रो मापासे चेकलाई देशव्यापी रूपमा लैजान पर्यो र बालबालिका केन्द्रित अथवा युवालाई केन्द्रित कार्यक्रम सडक सुरक्षाको कार्यक्रम गरेको खण्डमा पनि केही हदसम्म सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ र यसपछि अन्य धेरै कामहरू गर्न पर्नेछ। दुर्घटनाबाट अकालमा ज्यान जाने जोखिम त छँदैछ, अङ्गभङ्ग हुनेहरूको उपचारमा ठूलो लगानी खर्च गर्नु परेको छ। सवारी साधन मर्मतका नाममा समेत ठूलो खर्च छ। सडक प्रयोगकर्ता मध्ये पैदल यात्री, साइकल यात्री र मोटरसाइकल यात्री सडक दुर्घटनाको सबैभन्दा जोखिममा छन्। वर्षमै 3,000 बढीले बेहोर्नु परिरहेको अकाल मृत्यु अनि हजारौंले अङ्गभङ्ग भएर बाँच्नु परिरहेको बाध्यताबाट पाठ सिकेर सडक सुरक्षाका क्षेत्रमा सरकार सरोकारवाला सबै गम्भीर बन्न
ढिला भइसकेको छ। यात्रारत चालकमा सडक अनुशासन, सडक नियमको पालना गर्ने बानीको विकास र सडक पूर्वाधार सुरक्षित बनाउनेतर्फ तपाईँ हामी सबै सचेत बन्नुपर्छ। चालक स्वयंको सचेतना र ट्राफिक नियमको पालनाले समेत सडक दुर्घटनालाई धेरै हदसम्म कम गर्न सकिन्छ। हाम्रा सवारी साधनको अवस्था, भौगोलिक बाध्यता र कमजोर सडक पूर्वाधारलाई मध्यनजर गरेर दुर्घटना रोकथाममा सरकार र सरकारवाला सबै गम्भीर र जिम्मेवार बन्नुपर्छ। सडक सुरक्षामा वार्षिक 60 करोड खर्च गर्ने सरकार 8 वर्षको अवधिमा 19,000ले ज्यान गुमाएको, 38,000 बढी गम्भीर घाइते भएको डरलाग्दो अवस्थाको तथ्याङ्क केलाउने सरकार कहिलेसम्म नागरिकको सुरक्षामा बेमतलबी बन्ने? आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।